बलिउड एक्टर सुशांत सिंह राजपूत द्वारा आत्महत्या। आखिर किन गरे त बलिउड एक्टर सुशांत सिंह राजपूतले आत्महत्या? यति बेला निकै नै चर्चाको विषय बनिरहेको छ र धेरैलाई चासो पनि बढिरहेको छ कि आखिर किन गरे उनले आत्महत्या, आखिर के कारण थियो या कसले उनलाई मर्न बाध्य बनायो। बलिउड कलाकार सुशांत सिंह राजपूतले आत्महत्या गरेका छन्। भारतीय मिडियामा प्रकाशित खबर अनुसार 34 वर्षीय उनले मुम्बईको बान्द्रा स्थित आफ्नै निवासमा आत्महत्या गरेका हुन्। राजपूतले आफ्नै घरमा फाँसी लगाएर ज्यान दिएका हुन्। उनको कोठाको ढोका तोडेर हेर्दा उनी झुन्डिएको अवस्थामा रहेको बताइएको छ। भारतीय प्रहरीका अनुसार उनी केही महिना अघिदेखि डिप्रेसनको शिकार भएका थिए। सुशांत बलिउडका निकै लोकप्रिय कलाकार थिए। उनले आफ्नो करियरको सुरुवात टेलिभिजन कलाकारको रूपमा गरेका थिए भने उनको पहिलो अभिनय किस देश में है मेरा दिल नामक धारावाहिक थियो। तर उनले एकता कपूरको धारावाहिक पवित्र रिश्ताबाट निकै नै चर्चा कमाएका थिए। त्यसपछि उनको फिल्म यात्रा सुरु भयो। उनी केही फिल्ममा प्रमुख भूमिकामा अभिनय गरी तारिफ पाइसकेका थिए। फिल्म शुद्ध देशी रोमान्समा उनी वाणी कपूर र परिणीति चोपडाको साथमा देखिएका पनि थिए। उनले सबैभन्दा बढी फिल्म चर्चा भने भारतीय क्रिकेट टिमका पूर्व कप्तान MS धोनीको बायोपिक फिल्ममा धोनीको चरित्र निभाएर पाएका थिए। नीरज पाण्डेद्वारा निर्देशित MS धोनीको बायोपिक सुशान्तको करियरको पहिलो फिल्म थियो जसले 100 करोडको कलेक्सन पनि गरेको थियो। यसका अलावा उनले फिल्म सोनी चिडिया र छिचोरे पिके जस्ता फिल्ममा उनले आफ्नो अभिनय देखाइसकेका छन्। उनको अन्तिम फिल्म केदारनाथ हो जसमा उनी सारा अली खानको साथमा पनि देखिएका थिए। सुशान्तको आगामी फिल्म केजी और मेनी हो जसको केही समय पहिले फर्स्ट लुक पनि सार्वजनिक भएको थियो। आखिर उनले यी सब फिल्म करियरमा राम्रै हुँदाहुँदै पनि किन सुसाइड गरे? यो एउटा रहस्यमय घटना रहेको छ। आगामी दिनमा यो घटनाको पर्दाफास डेफिनेटली हुने नै छ भन्ने आशा गरौँ र एउटा सकारात्मक तरिकाले हामी अगाडि बढेर एउटा सुसाइड गर्न हुन्न भन्ने उनको फिल्मबाट छिचोरो फिल्मबाट पनि एउटा सन्देश दिएको थियो। तर उनले आफ्नै फिल्म मार्फत दिएको सन्देश आफूमा किन लागू गरेनन्? यसको पछाडि डेफिनेटली केही रहस्य हुनैपर्छ। आशा गरौँ त्यो घटना त्यो रहस्य छिटो नै पर्दाफास होस्।